वचन बोल्नको लागि अनुरोध गर्नेछौँ। हामी सबैजना मिलेर उहाँलाई ताली बजाउने छौँ परमेश्वरको वचन लिएर। हालेलुया, हालेलुया। तपाईँहरूले सुनुकीको यो फ्यामिली डिभोसनमा फेरि पनि हामी भेला हुन पाएका छौँ। हामीले यसरी परमेश्वरको वचन अध्ययन गर्ने, परमेश्वरको जिउँदो परमेश्वरको आराधना गर्ने मौका पाएका छौँ है। हामी एकदमै खुसी हुनुपर्छ, प्रभुमा अझै पनि हामी अगाडि बढ्न पर्छ, किनभने प्रभुले हामीलाई उहाँको आराधना गर्नलाई उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ, आफ्नो पुत्रद्वारा हामीलाई उहाँले धर्मी ठहराउनु भएको छ है। अनि हामी चाहिँ परमेश्वरको आराधना गर्नलाई नै उहाँले बोलाउनु भएका मानिसहरू हौँ है। हामी संसारमा केही गर्न नसके तापनि, संसारको मानिसले हामीलाई नचिने तापनि हामीलाई हाम्रो जीवित परमेश्वरले चाहिँ साह्रै राम्रो गरेर चिन्नुहुन्छ है। अनि हामीले पनि उहाँलाई साह्रै राम्रो गरी चिन्ने कोसिस हामीले गर्नुपर्छ है। परमेश्वरलाई चाहिँ हामीले एकदमै राम्रो गरी चिन्ने कोसिस र उहाँको अगाडि आउने, उहाँलाई पछ्याउने छोराछोरी हामी बन्नपर्छ दिनदिनै है। अनि यो बेलुकीको डिभोसनमा हामीलाई यसरी प्रभुले यो सुन्दर मौका दिनुभएको छ, जुम मार्फत हामी अनलाइन कम्प्युटरमा भए पनि हामीले एकअर्काको मुहार हेर्न पाएका छौँ, जिउँदो परमेश्वरको सामुने हामी आएका छौँ। अनि एकदमै परमेश्वरले आशिष दिएका मानिसहरू हामी भयो, तपाईँहरूले बुझ्नु भएको छ, बुझ्नुहोस्, अझै पनि अगाडि बढ्दै जानुहोस्, प्रभुले आशिष दिनुहुनेछ है। मैले जति जानेको छु, मैले जति बुझेको छु, त्यही कुरो बुझाउन म चाहनेछु। गल्ती भए प्रभुले मलाई क्षमा गरौँ, साथै मण्डली सबैले तपाईँहरूले पनि मलाई आफ्नै बहिनी छोरी सम्झेर क्षमा दिनुहोला है। हामी आज रोमी 13 अध्यायमा आइपुगेका छौँ। हामीले रोमीको पुस्तक अध्ययन गरिराखेका छौँ अनि हामीलाई रोमीको पुस्तकको श्रोतागणहरूको बारेमा हामीले धेर थोर कुरोहरू बुझिसकेका छौँ। यो रोमीको पत्र पावलले लेखेको हो, रोममा भएका विश्वासीहरूलाई, अन्य जाति विश्वासीहरूलाई, यहुदी विश्वासीहरूलाई, यहुदीहरूलाई पावलले लेखेको पत्र हो भनेर हामीले पढिराखेका छौँ। अनि हिजो मात्रै हामीले 12 अध्यायबाट है हामीले चाहिँ जिउँदो बलिदान गर्नपर्छ भन्ने कुरोहरू चाहिँ है आज हिजो बेलुका हामीले प्रभुको दास पास्टर बाबाबाट हामीले सुनिराखेका थियौँ। आज मैले 13 अध्याय मलाई भार दिनुभएको छ हाम्रो आदरणीय पास्टर बाबुले, र उहाँले दिनुभएको भार जिम्मेवारीलाई मैले लिएर आज बेलुकी 13 अध्याय हामी अध्ययन गर्नेछौँ। र यो 13 अध्यायमा जानुभन्दा अगाडि चाहिँ है यहाँ माथि यसको शीर्षकमै दिएको छ, प्रशासकहरूको अधीन है, प्रशासकहरूको अधीन भनेर रोमी 13 अध्यायको माथि शीर्षकमा लेखेको छ। अनि यो अधीन भन्ने शब्द है, अब यो प्रशासकहरूको अधीन भनेर किन पावलले रोमी 13 अध्यायमा आएर भन्दैछ त है। हामीलाई सुरुदेखि हामीले पढ्दै आएको थियौँ भनेदेखि रोमीको पहिलो पछि हामीले पढिसकेको भागहरूमा है, यहुदी पनि पापी छन्, अन्य जाति पनि पापी छन् भन्ने कुरोहरू, दुवैजना चाहिँ पापी छन्, पापमा मरेका छन् है, व्यवस्थाको लागि मरेका छन्, पापको लागि मरेका छन् भन्ने कुरोहरू। अनि त्यस पछाडि अब त्यो मृत्युबाट, मरेकोबाट जीवनमा सर्नलाई चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने कुरोहरू, धर्मी थडिएका कुराहरू हेर्दै आएका छौँ भने, हिजो हामीले बलिदानका कुराहरू हेर्दै थियौँ, धेरै हामीले रोमीको पुस्तकबाट धेर थोर कुराहरू बुझेका छौँ, कलामी बाँधेका हाँगाहरू भन्ने कुरोहरू है। आज हामीहरू पनि एउटा कलामी बाँधेका हाँगाहरू जस्तै परमेश्वरमा छौँ है। अनि हामीलाई पनि, हामी फ्याँकेका थियौँ, हामी घुर्यानमा थियौँ, प्रभुले टिपेर हामीलाई पनि कलामी बाँध्नु भएको छ, हामी एउटा कलामी बाँधेका हाँगाहरू जस्तै छौँ। हामीलाई पनि प्रभु येशू ख्रीष्टद्वारा आज कलामी बाँध्नु भएको छ है। अनि माटोको भाँडा जस्तो भन्ने कुरोहरू रोमीको पुस्तकमा हामीले धेरै हेऱ्यौँ होइन, माटोको भाँडा, कुमालेले बनाउने भाँडा भन्ने कुरोहरू, कुमालेको अधिकार हुन्छ, हक हुन्छ भन्ने, आज कुमाले चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरू पढ्दै पढ्दै हामीले धेरै कुराहरू, धेर थोर कुराहरू बुझेर आएका छौँ है। अनि अन्तमा आएर हामीले अब अन्तिम अन्तिम आइसकेका छौँ। अनि यो रोमी प्रशासकहरूको अधीन भन्ने कुरोहरू चाहिँ हामीले पढ्दै गयो भने
है हरेक व्यक्ति हई तेरह अध्याय को एक पद ले हरेक व्यक्ति शासन करने प्रशासक अधीन में बसुन् अब हरेक व्यक्ति शासन करने प्रशासक अधीन में बसुन् पावल ने अनि परमेश्वरबाट आएको अधिकार बाहेक अरु कुनै अधिकार हुँदैन जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन् है अब यहाँ चाहिँ अधीनमा बस्नु पर्ने कुराहरू बसुन् भन्ने कुराहरू अब प्रशासनहरू चाहिँ परमेश्वरबाट नै आएको है एउटा अधिकारहरू चाहिँ परमेश्वरबाट नै आएको हुन्छ अनि कुनै अधिकारहरू चाहिँ हैन परमेश्वरबाट नै आएको हुन्छ अनि हरेक प्रशासनहरू चाहिँ परमेश्वरबाट नै नियुक्त हुन्छन् भन्ने कुराहरू चाहिँ पावलले यहाँ भनेको छ अनि यो प्रशासन भन्ने कुरोहरू चाहिँ के हो त एकदम शासन गर्ने अब भनौँ सरकार जस्तै होइन एउटा सरकारै भनौँ सरकार जस्तै हो अनि एकदमै अब यो रोमीको पुस्तकलाई हामीले पढिरहेका छौँ अब रोमीको पुस्तकको रोम सहरको शासन कानुन नियमलाई हामीले है याद गर्नु पर्यो अब यो रोमीको समयमा यो रोममा भएको याहुदी विश्वासीहरू याहुदीहरू अन्य जाति क्रिस्चियनहरू भएको समयमा कस्तो खालको अब रोमको शासनहरू थियो होला होइन रोममा कस्तो कस्तो प्रकारको कानुनहरू थियो है अब हामीले यो धेरै कुरा हिस्टोरिकल ब्याकग्राउन्डमा हेर्नु पर्यो हामीलाई अब होइन जब यो क्लाउडियसको शासनकालमा यो रोमी रोममा भएका यहुदीहरू चाहिँ के गर्नु परेको थियो आफ्नो देश छोड्नु परेको थियो आफ्नो देशबाट उनीहरूलाई निकालिएको थियो अब उनीहरू निकालिनु परेको थियो है क्लाउडियसद्वारा क्लाउडियसको शासनकालमा है अनि त्यस पछाडि उहाँहरू चाहिँ 49 AD होला है सायद अस्ति हामीले पढ्दै थियौँ है पहिलो अध्यायहरूमा पहिलो हिस्टोरिकल ब्याकग्राउन्डहरूमा है इतिहासमा अनि उनीहरू चाहिँ त्यतिखेरको समयमा रोमबाट निस्किनु परेको थियो अनि आफ्नो सहरबाट उनीहरू बाहिर हुनु परेको थियो अनि फेरि केही समय पछाडि नेरोको श्रीमती आधा यहुदी भएको कारणले फेरि पनि ती यहुदी क्रिस्चियन अन्य जाति क्रिस्चियनहरू चाहिँ है ती यहुदीहरू यहुदी क्रिस्चियनहरू चाहिँ फेरि पनि रोममा उनीहरू फर्किन पाएको थियो अब अनि उनीहरू जब पहिले बस्दाखेरि अब त्यो रोममा कस्तो खालको नियम थियो कानुन थियो कस्तो खालको शासकहरू थियो कस्तो थियो होइन अब सुरुमा कस्तो थियो अब हामीलाई त्यति भनेर नै आवश्यक पर्दैन अब हामी कतिजना यहाँ भुटनिस दाजुभाइ भुटनिस हाम्रो आमा बाबाहरू हुनुहुन्छ हामी कतिजना भुटानबाट निस्केर आएको छौँ सुरुमा अब हाम्रो भुटानमा कस्तो खालको नियम थियो कस्तो खालको कानुन थियो अनि प्रशासकले कस्तो खालको सरकारले गभर्मेन्टले कस्तो खालको नियम रीति थियो पहिले अब सुरुमा अब हामीलाई त्यति थाहा छैन हामी किनभने सानसानैमा निस्केर गयो होइन आयो हामीलाई त्यति थाहा छैन अब हाम्रो यहाँ वृद्ध वृद्ध बाबा आमाहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ होइन भुटानमा कस्तो खालको प्रशासक थियो कस्तो खालको गभर्मेन्टको कस्तो खालको नियम कानुन थियो भन्ने त पहिले पहिलेको हाम्रो बाबा आमाहरूलाई थाहा छ है कसरी बस्थ्यो अब सुरुमा अब भुटानको बारेमा पहिले पहिले थियो भनेदेखि अब अहिले हामी निस्क्यो कति वर्ष भयो लगभग 28-29 वर्ष 30 वर्ष पनि लागिसक्यो अब अहिले त नियम कानुन भुटानमा पनि अर्कै भएको छ सबै ठाउँमा अर्कै छ होइन अनि त्यो भएर हामीलाई पनि अब भुटानबाट निस्केर आएर नेपालमा आएर बस्नु पर्दाखेरि नेपालको नियम कानुनलाई मान्नु नियमहरूलाई होइन नेपालको नियम कानुनमा बस्नु अनि त्यहाँदेखि त्यहाँको प्रशासकहरूको अधीनमा बस्नु कति गाह्रो परेको थियो होइन सुरु सुरुमा त सबैलाई गाह्रै पर्ने कुरा हो होइन त्यसरी नै अनि अब भुटानबाट नेपाल आयो नेपालबाट त्यहाँ बस्दै बस्दै जाँदाखेरि त्यहाँको केही कुरा हामीलाई थाहा भयो केही नियम कानुनहरू थाहा भयो अलिअलि कुरोहरू बुझ्दै गयौँ त्यहाँदेखि अलिक सजिलो हुँदै गयो त्यस पछाडि फेरि हामी कहाँ आयौँ युएसएमा आयो अब युएसएमा आएर अब यहाँको नियम कानुन छ कस्तो छ होइन सबै कुरा अब यहाँको नियम कानुन कतिले अब बुझिसक्यो कतिले बुझिसकेको छैन कतिलाई गाह्रो छ यहाँ अब भाषाको प्रब्लम छ झन् साह्रो होइन कति धेरै गाह्रो छ अनि त्यो भएर त्यस्तै यो यहुदीहरू पनि आफ्नो देशबाट निकालेको थियो अनि त्यस पछाडि यहुदीहरू पनि देशबाट निकालिएपछि अनि फेरि पनि उनीहरू रोममा फेरि पनि नेरोको श्रीमतीद्वारा उनीहरू कहाँ आएको थियो रोममा फेरि पनि आपच आएको थियो अब आपच आएपछि त अब त्यहाँको गभर्मेन्टले त्यहाँको सरकारले चाहिँ कस्तो खालको नियम रीति बनाएको थियो होला होइन अब अनि अब त्यहाँ एकदमै गाह्रो थियो होला होइन त्यहाँ अब
केरे युदीहरुलाई चाहिँ एकदमै समस्या थियो, उनीहरु चाहिँ असहमति थियो भन्छ है। अनि त्यहाँ अब फर्केर आउनु पर्यो, त्यहाँ नयाँ प्रकारको त्यो हैन रोममा रोमी सरकारले बनाएको नियम कानून मान्नु पर्ने भिन्दै प्रकारको बनायो होला। अनि उनीहरुलाई एकदम त्यो बनाएको नियम कानूनमा भएको है त्यो अब बस्नु पर्ने अधीनमा बस्नु पर्ने कुरोहरु एकदम फरक भएको कारणले गर्दा उनीहरु चाहिँ असहमति थियो भनेर भन्दैछ है। अनि उनीहरु चाहिँ एकदम असहमति, अनि उनीहरुलाई चाहिँ एकदम समस्याको कुरोहरु अब यहाँ तलब तल आएर कर तिर्न पर्ने कुरोहरु हैन, अनि उनीहरु चाहिँ त्यो कर तिर्न पर्ने कुरोहरुमा एकदम असहमति भएको समस्या भएको उनीहरूलाई एकदम गाह्रो परेको कुरोहरू थियो है। त्यहाँको यहुदीहरूलाई चाहिँ यहुदी विश्वासीहरूलाई जो चाहिँ रोमबाट निकालिनु पर्यो, अनि निकालिएपछि फेरि आपस फर्केर उहाँहरू आफ्नो ठाउँमा आउनु पर्यो। अनि आउनु पर्दाखेरि अब सरकारको नियम कानुन मान्नलाई उनीहरूलाई गाह्रो थियो है। अनि उनीहरू कतिजना अब कतिजनालाई सजिलो पनि थियो होला है, जान्ने बुझ्नेलाई कतिजना अब बुझकीहरू नि हुन्छ, कतिजनालाई छुट्टै प्रकारले समाउने छुट्टै खाल पक्रिने छुट्टै खाल सिक्ने खालको हुन्छ, कतिजनालाई गाह्रो पर्छ होइन। अब अहिले हामी भुटनिसहरू हाम्रो नेपालीहरू विभिन्न कतिवटा राष्ट्रहरूमा छरेका छौँ होइन, हामी क्यानाडाको एउटा सरकारको गभर्मेन्टको कानुनहरू नियमहरू अब अमेरिकाकै छन् होइन। अनि तर पनि हामीलाई अब यत्रो वर्ष भइसक्यो, हामीलाई अझै कति कुरो थाहा छैन, हामीलाई कति कुरो गाह्रै हुन्छ नि त है। त्यस्तै ती रोम है ती यहुदी विश्वासीहरूलाई पनि यहुदी क्रिस्चियनहरूलाई पनि त्यस्तै भएको थियो होला है, त्यस्तै अवस्था थियो। अनि त्यस्तै कारणले अनि यहाँ पावलले प्रशासकहरूको अधीनमा बस भनेर यहाँ 13 अध्यायमा चाहिँ प्रशासक भनेर माथि शीर्षक दिएको छ। अनि ती यहुदी विश्वासीहरूलाई चाहिँ गाह्रो थियो, समस्या थियो उनीहरूलाई। जब उनीहरू त्यो रोममा आपस फर्केर आयो अनि त्यो रोमको कानुन नियम मान्नलाई अनि उनीहरूले तिरो तारो गर्नुपर्ने अब के गर्नुपर्ने के दिनुपर्ने उनीहरूलाई गाह्रो थियो। अनि त्यो कुरामा चाहिँ उनीहरू खुसी थिएन, उनीहरूलाई चाहिँ समस्या थियो ठुलो। अनि उनीहरूलाई चाहिँ त्यो कुरामा चाहिँ के थियो, एकदम उनीहरू चाहिँ सहमति थिएन, असहमति थियो, खुसी थिएन, राजी थिएन है। त्यही भएर उनीहरूमा चाहिँ त्यो समस्या हामीले देखिन्छ है, देख्न सकिन्छ। अनि त्यही कारणले लेखकले चाहिँ यहाँ प्रशासकहरूको अधीनमा बस अधीनमा बस्नु भन्ने कुरो चाहिँ एकदम गाह्रो हो है, सजिलो कुरो होइन है, गाह्रो हो। अनि पावलले चाहिँ के भन्छ, परमेश्वरबाट नै आएको हो है, जति पनि अधिकारहरू चाहिँ अधिकार है जति पनि आउँछ नि होइन, प्रशासकहरू चाहिँ नियुक्त हुन्छ नि, यो चाहिँ सबै कुरो परमेश्वरबाट नै नियुक्त भएको हुन्छ। अनि परमेश्वरबाट आएको अरू कुनै अधिकार चाहिँ हुँदैन है, परमेश्वरबाट आएको कुरोहरू नै सबै कुरो हुन्छ भनेको छ है। अनि यो जति पनि यो कानुन नियम जे पनि छ सबै बाइबल धर्मशास्त्र र परमेश्वरको वचनबाट नै सबै कुरो आएको छ है, सबैलाई नै यो कुरोले बाँधेको छ। अनि यही कुरो देखाएको छ पावलले चाहिँ है, परमेश्वरबाट नै सबैजना नियुक्त भएको हुन्छ, आफ्नो खुसीले आफ्नो रहरले उनीहरू आफ्नो प्रशासक हुँदैनन् है, नियम कानुन हुँदैनन्, तर सबै कुरो परमेश्वरबाट नै यो सबै नियुक्त भएको हुन्छ, परमेश्वरबाट नै यो सबै कुरो आएको हुन्छ भन्ने कुरोहरू चाहिँ पावलले विशेष बुझाएको छ उनीहरूलाई। अनि तिनीहरू चाहिँ है प्रशासकको अधीनमा बस्नुपर्छ, नियम कानुनमा बस्नुपर्छ, नियममा सरकारले जे नियम दिन्छ कानुन दिन्छ जे भन्छ त्यो कुरोलाई हामीले मान्नपर्छ भन्ने कुरोहरू चाहिँ पावलले ती यहुदी विश्वासीहरूलाई है रोममा भएका ती फर्केर आउने विश्वासीहरूलाई चाहिँ पावलले सिकाएको छ, बुझाएको छ, अर्थी दिएको छ। अनि उसलाई त्यो नियम कानुनको बारेमा उसले एकदमै उनीहरूलाई सम्झाएको कुरोहरू देख्छौँ है। अनि परमेश्वरबाट नियुक्त भएकाहरूको है नियुक्त भएकाहरूको विरोध गर्छन् है, यहाँ भन्छ यस कारण भनेर पावलले दुई अध्यायमा भन्छ, यस कारण दुई पदमा यस कारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छन् है, विरोध गर्छ भनेको छ। अनि आज उनीहरूलाई चाहिँ त्यो यहुदीहरूलाई चाहिँ अब त्यो कति पनि कानुनहरू बनायो, नियमहरू बनायो, त्यो अधीन बस्नुपर्ने कुरोहरू बनायो, आज त्यो यहुदी क्रिस्चियनहरूलाई कतिजनालाई चाहिँ मन परेको थिएन होला, कतिलाई चाहिँ गाह्रो थियो होला, कतिले चाहिँ विरोध पनि गर्यो होला, अनि कतिजना चाहिँ अब त्यस अनुसार हिँड्यो पनि होला, नियमलाई कानुनलाई कतिजनाले मान्यो पनि होला होइन। अनि त्यसै कारणले कतिजनाले चाहिँ त्यसलाई विरोध पनि गर्यो होला होइन, त्यहाँ विरोध पनि गर्छन् भनेको छ है, विरोध गर्छन् है, विरोध गर्छन् र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पनि पाउनेछन्
अब जति पनि त्यो बनाएको नियम कानुन अनुसार हिँड्दैन पालन गर्दैन मान्दैन भने उसले के पाउँछ दण्ड पनि पाउँछ भन्ने कुरोहरू चाहिँ गरेको छ। अब देशमा जे नियम बनाएको छ सरकारले जे गभर्मेन्टले जे कुरो लागू गरेको छ त्यो कुरोलाई त मान्नु पर्यो नि त अब त्यसलाई त हुनु पर्यो त त्यसलाई त हामीले स्थान दिनु पर्यो त भन्ने कुरोहरू चाहिँ पावलले बताइराखेको छ उनीहरूलाई है। अनि कतिजनालाई चाहिँ अब मन परेन होला कतिको चित्त बुझेन होला कतिलाई खुसी भएन होला कतिलाई गाह्रो भयो होला अनि कतिजना विरोधमा उठ्यो पनि होला नि त है। अब त्यस्तै त भयो होला अनि त्यसै कारणले दण्ड पनि पाउने छ भन्ने कुरोहरू चाहिँ अब सबै गभर्मेन्टको हातमा त हुन्छ होइन। हामीले पनि त अब देशको नियम कानुनलाई पालन गरेन भने यहाँको नियम अनुसार हामी हिँडेन भने हामीलाई राम्रो हुन्छ त हुँदैन नि। त्यही भएर उनीहरूले पनि अब त्यस्तै गरेर त्यसै कारणले दण्ड पनि पाउने छ भनेर पावलले भनिरहेको छ है। अनि अनि हामीले तीन पदमा हेऱ्यो भने किनभने सुकर्मको निम्ति होइन है असल कुरोको निम्ति चाहिँ होइन है असल कुरोको निम्ति होइन तर भनेर फेरि भन्छ कि तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ है। कुकर्मको निम्ति चाहिँ शासकहरूको निम्ति डर मानिन्छ के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ भनेर पावलले प्रश्न गरेको छ है। के तिमी चाहिँ है प्रशासकको शासनमा रहन चाहँदैनौ त्यसो भए असल काम गर तिमीलाई तिमीबाट प्रशंसा मिल्नेछ है। त्यसो भए तिमीले असल काम गर है असल काम गर तिमीबाट तिमीलाई प्रशंसा मिल्नेछ है प्रशंसा मिल्नेछ। जसले असल गरेर जान्छ सबै कुरो नियम कानुनलाई पालन गरेर जान्छ भने उसलाई के हुनेछ प्रशंसा मिल्नेछ तर खराब गर्नेलाई के गर्नेछ दण्ड पनि पाउनेछ भनेर पावलले ती कुराहरू बताइरहेको छ है। आज खराब गरेर नियम कानुनलाई त्यो भएको नियम कानुन अनुसार हिँडेन भने उसले दण्ड पाउनेछ तर असल गर्यो भने त के हुनेछ तिमीले प्रशंसा पाउनेछ है प्रशंसा पाउनेछ भनेर एकदमै पावलले ती यहुदी विश्वासीहरूलाई यहुदीहरूलाई चाहिँ भनिरहेको कुराहरू छ है। अनि चारले भन्छ किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन् तर यदि तिमी खराब गर्छौ भने डर पनि डर मान किनभने तिनले तरवार व्यर्थमा भेट्दैन। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन् यसकारण परमेश्वरको दण्डबाट उम्कन दण्डबाट बाँच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहन पर्छ है। अब त्यहाँ अधीनमा रहनु पर्छ बस्नु पर्छ भन्ने पावलले कुरा गरेको छ है। भलाइको निम्ति पनि कतिवटा है कति कुरो चाहिँ भलाइको निम्ति पनि प्रशासकहरूले गर्छन् कति कुरो चाहिँ भलाइको निम्ति पनि गर्छन् है। जति पनि नियम कानुन हुन्छ आफ्नो भलाइको निम्ति कतिवटा कामहरू हुनसक्छ है हुन्छ अनि त्यसको लागि चाहिँ तिमी चाहिँ एउटा अनुशासनमा रहनु पर्छ है अधीनमा बस्नु पर्छ भन्ने कुरोहरू चाहिँ पावलले एकदमै जोड दिएको छ है। बस्नुपर्छ अधीनमा रहनु पर्छ भन्ने कुरोहरूलाई चाहिँ एकदमै पावलले ती रोम यहुदी है क्रिस्चियनहरूलाई यहुदी विश्वासीहरूलाई यहुदी क्रिस्चियनहरूलाई चाहिँ पावलले यो आज्ञा गरेको यो कुरो भनेकोहरू सम्झाएको कुरोहरू हामी देख्छौँ है। अनि जति पनि छ परमेश्वरबाट नै सबै कुरो आएको हुन्छ परमेश्वरले नै सबै कुरो खटाएको हुन्छ परमेश्वरद्वारा नै सबै कुरो निक्तो भएको हुन्छ। जति पनि छ नि नियम कानुन सरकारमा प्रशासकहरू जति पनि छन् परमेश्वरको आत्माद्वारा है परमेश्वरबाट नै खटाएको हुन्छ त्यसै कारणले अधीनमा बस्नुपर्छ है अधीनमा रहनुपर्छ नियम कानुनलाई सम्मान गर्नुपर्छ इज्जत दिनुपर्छ नियम कानुन अनुसार चल्नुपर्छ भन्ने कुरोहरू चाहिँ पावलले एकदमै सल्लाह सुझाव दिएका कुराहरू हामी देख्छौँ। अनि यसै कारणले पनि तिनीहरू कर तिर्दछन् है तिनी किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवकहरू हुन् है। अब जति पनि त्यहाँ तिर्न पर्ने कुराहरू कर तिर्न पर्ने कुरोहरू कुरा गरेका छन् अनि ती जति पनि प्रशासकहरू खटाएकोहरू छन् तिनीहरू चाहिँ निरन्तर ती कामहरूमा चाहिँ के हुँदैछ उनीहरू लागिबस्छ उनीहरू चाहिँ त्यो कामलाई चाहिँ एकदमै स्थान दिइबस्छ उनीहरूले जुन काम पाएको छ त्यो कुरोमा चाहिँ उनीहरू निरन्तर भइरहन्छ अनि त्यो कुरो गर्नका लागि नै उनीहरूलाई
उनीहरूलाई परमेश्वरबाट खटाएको हुन्छ, उनीहरू चाहिँ परमेश्वरका सेवकहरू हुन् भनेर पावलले बताउँछन् है। परमेश्वरबाट नै उनीहरूलाई खटाएको हो, परमेश्वरबाट नै उनीहरूले जिम्मेवारी पाएको हो भनेर एकदमै पावलले उनीहरूलाई सल्लाह सुझाव दिएको कुराहरू अनि सिकाएको कुराहरू हामी देख्छौँ है। अनि जति पनि तिर्न पर्ने कुरा, अब तल आएर साथले भन्छ तिर्न पर्ने है, तिर्न पर्ने कुरा सबैलाई तिर, कर तिर्न पर्नेलाई कर तिर, महसुल तिर्न पर्नेलाई महसुल तिर, आदर गर्न पर्नेलाई आदर गर, इज्जत गर्न पर्नेलाई इज्जत गर। अब यहाँ चाहिँ कर तिर्न पर्ने कुरोहरू, आदर गर्न पर्नेलाई आदर गर, इज्जत गर्न पर्नेलाई इज्जत गर। अब यो कर भनेको चाहिँ अब जस्तै ट्याक्सहरू जस्तै होला होइन, हामीले अब यहाँ जति पनि कामहरू गर्छौँ, कतिवटा काम गर्नेहरूको ट्याक्स काट्छन्, एउटा गभर्मेन्टले सरकारले लिने उनीहरूको उयो हो नि त है, त्यस्तै थियो होला उनीहरूको चलनमा पनि, रोमीहरूको रोमको नियम कानुनमा पनि अब कति कुरोहरू त्यस्तै तिरो तारो गर्नुपर्ने, कति कुरोहरू तिर्न पर्ने नियमहरू बनाएको थियो होला होइन। त्यसै कारणले त त्यहाँ कर तिर्न पर्नेलाई कर तिर, महसुल तिर्न पर्नेलाई महसुल तिर है, आदर गर्न पर्नेलाई आदर गर, इज्जत गर्न पर्नेलाई इज्जत गर भनेको छ है। अनि उनीहरूलाई त्यो नियम कानुन निश्चय नै बनाएको थियो, केही उनीहरूले पनि तिर्नुपर्ने गभर्मेन्टलाई दिनुपर्ने कुरोहरू थियो होला। त्यसै कारणले पावलले भन्छ जे बनाएको छ त्यसलाई पालन गर है, जे गरेको छ त्यसलाई तिमीहरूले पालन गर आज है। अनि पावलले यो गर, तिमीहरूले चाहिँ तिनीहरूलाई आदर गर, इज्जत गर, सम्मान गर भन्ने कुरो चाहिँ एकदमै गर गर भनेर आज्ञा दिएको कुरोहरू हामी देख्छौँ है। अनि प्रभु यीशु ख्रिस्टले पनि त है, उहाँलाई पनि त सदोकी फरिसीहरूले त्यहाँ यो करको बारेमा तपाईँहरूले पढ्नुभयो भने मत्तीको पुस्तक 22 अध्यायको 21-15 पदसम्म पढ्नुहोस्, तपाईँले त्यहाँ बुझ्नुहुन्छ है। 22 अध्यायको 15-21 पद पढ्नुभयो भने त्यहाँ सदोकी फरिसीहरूले प्रभु यीशु ख्रिस्टलाई प्रश्न गर्नुभएको छ है। अनि त्यहाँ प्रभु यीशु ख्रिस्टलाई प्रश्न गर्नुहुँदाखेरि उहाँले भन्नुभएको छ, कैसारको हो भने कैसारलाई नै देऊ, परमेश्वरको हो भने परमेश्वरलाई नै देऊ है। अनि भनेर त्यहाँ एउटा सिक्कामा चाहिँ जसको नाम छ उसलाई नै देऊ है भनेर त्यहाँ एकदमै प्रभु यीशु ख्रिस्टलाई पनि सदुकी फरिसीहरूले सोधेका कुराहरू छ, अनि त्यसको उत्तरहरू प्रभु यीशु ख्रिस्टले दिएको शिक्षाहरू छ है। अनि तपाईँहरूले त्यो सिकाको बारेमा, करको बारेमा त्यो मत्तीको पुस्तक 21 अध्यायको 15-21 पदसम्म पनि पढ्नुहोस्। अनि अर्को पद मर्कुस 12:17 पनि पढ्नुहोस्, त्यहाँबाट पनि तपाईँहरूले बुझ्नुहुनेछ है। त्यसै कारणले पावलले भन्छ है, प्रशासकहरूको अधीनमा बस, अनि अधीनमा रहन पर्ने कुरोहरू, बस्न पर्ने कुरोहरू चाहिँ इम्पोर्टेन्ट छ है। अनि एकदमै ती याहुदीहरूलाई, याहुदी क्रिस्चियनहरूलाई रोमबाट निकालेर आफ्नो देश छोडेर फेरि पनि भित्र आउँदाखेरि नियम कानुन धेरै भिन्दै त थियो होला, अनि उनीहरूलाई पनि त्यो पालन गर्नु, त्यसमा सहमति हुनु, त्यसमा उनीहरू सहभागी भएर बस्नु धेरै गाह्रो थियो होला है। अनि उनीहरूमा सजिलो अवस्था, सजिलो परिस्थितिहरू चाहिँ आवश्यक नै थिएन होला है। त्यसै कारणले त उनीहरूलाई एकदमै गाह्रो थियो होला। तर पावलले रहनु पर्छ, बस्नुपर्छ, अधीनमा है, इज्जत गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ पावलले जोड दिइरहेको छ है। अनि त्यस पछाडि आएर हामीले यता हेऱ्यो भने है, 14 पदसम्म हेऱ्यो भने चाहिँ प्रेममा लागिरहो, अब यहाँ चाहिँ प्रेमको बारेमा पावलले बताएको छ है। यति यो खण्डमा चाहिँ प्रेमको बारेमा पावलले बताएको छ, प्रेममा चाहिँ लागिरहो भनेर। अब म 8 पढ्दैछु, आपसमा प्रेम गर्न बाहेक कसैको केही कुरामा ऋणी नहौ। हेर्नुहोस् अब, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ है। है, आफ्नो छिमेकीलाई प्रेम गर्नेले चाहिँ व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्याविचार नगर्नु, तैँले हत्या नगर्नु, तैँले चोरी नगर्नु, तैँले लोभ नगर्नु, यी आज्ञाहरू बाहेक अरू
जति आज्ञा छन् ती सबैको सारांश यही आज्ञामा पाइन्छ अर्थ तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर प्रेमले छिमेकीको खराबी गर्दैन यस कारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो है व्यवस्था पुरा गर्नु हो प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो प्रेममा लागिरहौ भनेर पावलले एकदमै यहाँ आज्ञा गरेको छ है एकदमै यहाँ प्रेमको कुराहरू दोहोऱ्याएको छ प्रेम प्रेम गर्नु प्रेम गर्नु है अनि तैँले लोभ नगर्नु हत्या नगर्नु नचोर्नु चोरी नगर्नु व्यभिचार नगर्नु यो सबै आज्ञा है एकदमै दोहोऱ्याएको छ पावलले है अनि त्यसपछि एघारमा आएर यस बाहेक यो वर्तमान समय कस्तो छ जो तिमीहरूलाई थाहै छ अब निन्द्राबाट बिम्जने ठिक बेला आइपुगेको छ किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ रात बितिसक्यो दिन नजिक आइपुगेको छ यसकारण अन्धकारका खामहरू छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ मजमजामा मतवालीपनमा व्यभिचारमा भ्रष्टाचारमा झगडामा र डाहामा होइन तर प्रभु येशु ख्रीष्टलाई धारण गर पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदि पावलले यहाँ किन यी कुराहरू सबै बताए त यी कुराहरू चाहिँ किन यो खण्डमा राखे त है किन अनि यसलाई हामीले प्रश्न गर्न पर्यो है आज किन यो कुराहरू चाहिँ पावलले भने प्रेममा लागिरह अनि यी कुराहरू चाहिँ तिमीहरू यी कुराहरूबाट चाहिँ अलग बस यी कुराहरू चाहिँ गर्न तिमीहरू अघि नसर ध्यान नदेऊ भन्ने कुरोहरू चाहिँ किन पावलले गरे भन्दाखेरि चाहिँ हामीले यहुदी विश्वासीहरूको है यहुदी क्रिस्चियनहरू सायद यी कुराहरू उनीहरूको जीवनमा नहुन सक्छ उनीहरूमा यो जीवन है यो कुराहरूले है उनीहरूको जीवनमा बास गरिरहेको हुनसक्छ प्रेम भन्ने कुरोहरू उनीहरूमा थिएन होला है प्रेम भन्ने कुरोहरूले उनीहरूले गर्न सकेको थिएन होला है उनीहरूलाई गाह्रो थियो नि त होइन आफ्नो देशबाट निस्केर केही समय बस्नु परेको थियो फेरि आपस आएर नियमहरू मान्नु पर्ने प्रशासकको अधीनमा बस्नु पर्ने अनि उनीहरूलाई एकदम साह्रो थियो होला है गाह्रो अनि मलाई लाग्छ एकदम गाह्रो थियो अनि त्यही भएर उनीहरूमा चाहिँ प्रेम थिएन उनीहरूमा चाहिँ डाहा गर्ने रिस गर्ने अब पहिले अब उनीहरू यहुदी क्रिस्चियनहरू बाहिर निस्केर गए उनीहरू केही समयको लागि बाहिर निस्किनु पर्यो अब उनीहरू पछि फर्केर आउँदा त्यहाँ रोममा भएको अन्य जाति विश्वासीहरू पनि विश्वासमा राम्रो भयो होला होइन कतिवटा मण्डलीहरू स्थापना भयो होला त्यहाँ कतिजना सुसमाचार सुनेर क्रिस्चियनहरू भयो होला राम्रो राम्रो प्रभुको आत्मिक छोराछोरीहरू भयो होला कतिजना प्रभुको आज्ञा मान्नेहरूलाई व्यवस्थाको पुस्तक 28 के भन्छ भने प्रभुमा आज्ञाकारी भयो भने प्रभुमा विश्वासयोग्य भयो भने प्रभुको छोराछोरी चाहिँ एकदमै आशिषित हुनेछ शिरमाथि होइन उनीहरू चाहिँ शिकारमा राखिनेछ उनीहरू चाहिँ पुच्छारमा होइन शिखार बनिनेछ प्रभुको आज्ञा पालन गरेपछि सबैजना मानिसहरू आशिषित हुनेछ है अनि हामी आशिष पाउनलाई हाम्रो जीवनमा उन्नति हुनलाई हाम्रो जीवन राम्रो हुनलाई हामीले प्रभुको आज्ञालाई पालन गर्नुपर्छ प्रभुले दिएको व्यवस्थालाई हामीले पालन गर्नुपर्छ प्रभुको वचनमा हामीले विश्वास गर्नुपर्छ प्रभुलाई हामीले प्रभुको सुसमाचारमा हामीले विश्वास गर्नुपर्छ है हामी चाहिँ प्रभुको सुसमाचारमा विश्वास गरेर मात्रै हामी धर्मी ठहरेका छौँ हामी त्यसै धर्मी ठहरेका छैनौँ है उहाँको सुसमाचारमा विश्वास गरेर हामी धर्मी ठहरेका छौँ त्यसै कारणले त्यहाँ अन्य जातिहरू एकदमै प्रभुमा डर भएको थियो होला कतिजना अब प्रभुको आज्ञा पालन गरेर मण्डलीहरू खडा भएको थियो होला है अनि रोममा अब यहाँ सबै कुरो त बताएको छैन तर पनि होइन त्यहाँ मण्डलीहरू स्थापना भयो होला त्यो रोम क्रिस्चियनहरू रोमी यहुदी क्रिस्चियनहरू फर्केर आउँदाखेरि त्यहाँ अन्य जातिहरूले मण्डलीहरू स्थापना गर्यो होला अनि धेरैजना मण्डलीहरू स्थापना भयो होला धेरैजना ख्रिस्टमा बाँच्यो होला अनि कति मानिसहरू आशिष भयो होला अनि ती यहुदी क्रिस्चियनहरूले देख्यो होइन देख्दाखेरि उनीहरूलाई कति कुरामा डा आयो होला होइन उनीहरूलाई कस्तो अब यस्तो नराम्रो प्रेम भन्ने उनीहरूकोमा त्यो हुन नसकेको हुनसक्छ त्यसै कारणले पावलले चाहिँ भन्छ प्रेममा लागिरहो प्रेम गर है प्रेम गर प्रेम गर्नेले चाहिँ व्यवस्थालाई पुरा गर्छ आज यहुदी क्रिस्चियनहरू चाहिँ कस्तो थियो त उनीहरू
व्यवस्थालाई मात्रै कुरा गर्ने, व्यवस्थाको कुरालाई मात्रै ध्यान दिने कुरा थियो है। उनीहरू चाहिँ बाहिर फोक्रो कुरामा, आत्मिकी कुरामा थिएन उनीहरूको जीवन, भित्रीपट्टि परिवर्तन थिएन है। सदुकी र फरिसीको बारेमा तपाईँहरूले पढ्नुभयो भने सदुकी र फरिसी जहिले पनि परमेश्वरबाट होइन तर मानिसबाट प्रशंसा पाउनलाई, मानिसबाट है ठुलो महान मानिसलाई देखाउनलाई मात्रै उनीहरू इनाम पाउनु है, मानिसबाट मात्रै, मानिसबाट मात्रै उनीहरू एउटा मानिसको देखाउटी मात्रै गर्थ्यो सदुकी र फरिसीले। तर यहुदीहरू पनि आज उनीहरूको भित्री आत्मिकमा त्यस्तै थियो है, उनीहरू व्यवस्थालाई मात्रै स्थान दिने तर परमेश्वरको साँचो वचनलाई विश्वास नगर्ने, परमेश्वरलाई उनीहरूले स्थान नदिने, प्रभु यीशु ख्रीष्टलाई चाहिँ उनीहरूको हृदयभित्रदेखि बाहिर राख्ने मानिस हुन्थे होला है। त्यसै कारणले पावलले भन्छ प्रेम गर, प्रेममा लागिरह, प्रेममा लागिरह। आज है प्रेम गर भन्ने कुरोहरू चाहिँ अब ठिक समय आएको छ। निन्द्राबाट बिम्जनेहरू, हामीले विश्वास गरेको समय है, मुक्तिको समय नजिक आएको छ है, प्रभु आउने दिन, प्रभुको दिनहरू चाहिँ नजिक आएको छ भनेर पावलले यति मजाले उनीहरूलाई यो कुरोहरू दिएर सम्झाएको छ, यी आज्ञाहरू दिएर ती युदीहरूलाई बुझाएको छ, ती युदीहरूलाई चाहिँ है यो सन्देश दिएको छ है। अनि ती युदीहरूलाई चाहिँ तिनीहरू चाहिँ है पापी स्वभावको अभिलाषा पुरा गर्नलाई चाहिँ त्योबाट है पुरा गर्नलाई ध्यान नदेऊ, उनीहरू चाहिँ त्यस्तो कुरामा ध्यान दिएको हुनसक्छ है, ध्यान नदेऊ है, ध्यान नदेऊ भनेर है यी पावनले उनीहरूलाई यो आज्ञाहरू, यो कुराहरू है सिकाएको कुराहरू, यो कुराहरू बताएको कुराहरू देख्छौँ हामी है। अनि यो एकदमै आशिषको कुराहरू छ है, अनि एकदमै महत्त्वपूर्ण कुराहरू छ। आज उनीहरू त यहुदीहरूको जीवन चाहिँ परिवर्तन नभएको, यहुदीहरूले चाहिँ है परमेश्वरलाई राम्रो प्रकारले नचिनेको, अनि परमेश्वरको आज्ञालाई नमानेको हुनसक्छ, अनि यहुदीहरू चाहिँ एकदमै है उनीहरू चाहिँ प्रेममा नगरेको, एक दुसरालाई प्रेम गर्न नसक्नेहरू थियो है, उनीहरूलाई गाह्रो पनि थियो है प्रेम गर्नलाई, प्रेम गर्नु गाह्रो नै हुन्छ है। आज हामीलाई पनि गाह्रै हुन्छ, हामीलाई रिस उठेको मान्छेलाई एकचोटि प्रेम गर्नु गाह्रो पर्छ, किनभने एकदमै गाह्रो हो। तर बाइबलले जब हामी परमेश्वरको वचनलाई पढ्छौँ है, आज हामी इसाई परमेश्वरका छोरा छोरी है हामी भएर प्रभुलाई हामीले साँचो प्रकारले हाम्रो हृदयमा लिएको छौँ भने हामीलाई गाह्रो पर्दैन है। परमेश्वरको वचनले नै हामीलाई सिकाउँछ, एकअर्कालाई क्षमा दिनु लिनु, परमेश्वरको वचनले नै हामीलाई त्यो कठोर हृदयबाट, परमेश्वरको वचनले मात्रै हामीलाई तोड्न सक्छ, अनि परमेश्वरको वचनले मात्रै त्यो कुरो देखाउन सक्छ है। अनि हामी दिन प्रतिदिन बाइबल अध्ययन गर्छौँ, वचन सुन्छौँ, हामीले एक कदम दुई कदम भए पनि हामी हाम्रो जीवनलाई पनि हामीले नियाली राख्नुपर्छ है। हामी कसरी जिउँदैछौँ, कसरी परमेश्वरसँग हाम्रो सम्बन्ध छ, अनि परमेश्वरलाई हामीले कसरी स्थान दिँदैछौँ भन्ने कुरोलाई हामीले लिनुपर्छ। अनि हामीलाई एकदमै चुनौतीपूर्ण छ, अनि यस्तै कारणले पावलले अधीनमा बस है, अधीनमा बस्नु पर्ने कुराहरू बताए, यहाँ कर तिर्न पर्ने कुराहरू बताए, अनि लास्टमा आएर प्रेममा लागिरहौ, प्रेमका कुराहरू एकदमै दोहोऱ्याए है। यो प्रस्थान 20 अध्यायमा पनि 10 आज्ञाको बारेमा दोहोऱ्याएको छ होइन, यहाँ पावलले पनि एकदमै यो प्रेम सम्बन्धी दोहोऱ्याएको छ है, एकदमै एकदमै दोहोऱ्याएको छ। अनि आज उनीहरूमा चाहिँ प्रेम नभएको हुनसक्छ, ती यहुदी क्रिस्चियनहरूमा प्रेम हुनुपर्छ है, प्रेम गर, अनि नराम्रो कुरामा तिमीहरू अगाडि नसर, अगाडि नगर है, यस्तो कुरो नराम्रो कुरो चाहिँ तिमीहरू नगर भन्ने कुरोहरू चाहिँ पावलले एकदमै जोड दिएको छ। अनि आज है हाम्रो लागि समय रहे सत्य कुरो चुनौती, आज हामी पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, अनि प्रभुलाई हामीले आज मुक्तिदाता भनेर ग्रहण गरेका छौँ, आज हाम्रो लागि पनि एकदमै चुनौतीपूर्ण छ। हामीले पनि देशको नियम कानुनलाई मानेर बस्नुपर्छ है, हामीले देश सरकारले हाम्रो लागि राखिदिएको नियम कानुन जति पनि छ हाम्रो अगाडि हामीले उल्लङ्घन गर्नु हुँदैन है। ठिक प्रकारले हामीले प्रभुलाई स्थान दिएर, परमेश्वरलाई हामीले पहिलो स्थान दिएर, पहिलो समय पहिलो ठाउँ परमेश्वरलाई दिएर हामी पनि होसियारी साथ अगाडि बढ्नुपर्छ है। अनि हामीलाई जति पनि दिएको नियम कानुनमा हामी आज्ञाकारी हुनुपर्छ है। देश कानुनको नियममा हामी अमेरिकन आएर बसेका छौँ, अब यहाँको नियम कानुनलाई हामीले पनि मान्नुपर्छ। हामी जहाँ जहाँ बसेका छौँ, जहाँ जहाँ जुन जुन ठाउँमा बसेको छ, तपाईँहरू मेरो लागि एउटा अधीन बस्नुपर्ने, एउटा नियम कानुनमा बस्नुपर्ने हामी सबैलाई है। हामी जहीँ बसे तापनि त्यो ठाउँ अनुसारको, हामी अहिले अब विभिन्न स्टेटमा छौँ, हामी जर्जियामा छौँ, जर्जियाको स्टेट अनुसारको नियम कानुनमा हामी बस्न पर्यो है। त्यसै कारणले
नियम कानूनलाई हामीले एकदमै ध्यान दिनुपर्यो, समय दिनुपर्यो अनि त्यसलाई एकदमै हामीले आदर गर्नुपर्यो है। परमेश्वरको वचनले हामीलाई सिकाउँछ किनभने हामीलाई विश्वासीलाई हामी जब बाइबल पढ्छौँ हामीलाई धेर थोर कुरो हामीलाई बाइबलले सिकाउँछ, परमेश्वरको वचनले बुद्धि दिन्छ, ज्ञान दिन्छ, हामी निर्बुद्धि छैनौँ किनभने परमेश्वरले हामीलाई बुद्धिमान बनाउनु भएको छ है। हामी जब हामीले प्रभु येशु ख्रीष्टलाई विश्वास नगर्दा हामी निर्बुद्धि थियौँ होइन, हामी केही पनि जान्थेनौँ, तर हामीले जब प्रभु येशु ख्रीष्टलाई विश्वास गऱ्यौँ हामीलाई बुद्धि परमेश्वरले दिनुभएको छ है। अनि हामीमा पनि हामी आज हामीहरू पनि हामीले पनि हाम्रो प्रशासकहरूको सरकारको गभर्मेन्टको नियम कानुनलाई हामीले पनि मान्न पर्छ है, अनि त्यस अनुसार हामी पनि हिँड्नुपर्छ। कहिले पनि हामी सीमालाई नाप्नु हुँदैन है, अनि सीमा जहाँसम्म सीमा राखिदिनु भएको छ सीमादेखि हामी बाहिर जानु हुँदैन है। जहीँ बसे पनि हामीले नियम कानुनलाई मान्न पर्छ, सीमामा हामी हिँड्नुपर्छ। त्यसै कारणले पावलले यो कुराहरू यहुदी विश्वासीहरूलाई लेखेको थियो, यहुदी क्रिस्चियनहरूलाई लेखेको थियो, अनि उनीहरूलाई यही कुराले सम्झाएको थियो। अनि प्रेममा लागिरहौ, आज हामीले पनि प्रेम गर्न सक्नुपर्छ, प्रेम गर्नुपर्छ है, प्रेम गर्नुपर्छ हाम्रो शत्रुहरूलाई, हामीलाई नराम्रो भन्ने नराम्रो गर्ने मानिसहरूलाई, हाम्रा वरिपरि भएका काला सेता गोरा जस्तै भए पनि हामीले प्रेम गर्नपर्छ प्रभु येशूमा भएर है। प्रेम गर्न सक्नुपर्छ, गाह्रो पर्छ हामीलाई कतिवटा कुरामा प्रेम गर्न, तर पनि बाइबलले हामीलाई प्रेम गर भन्नुभएको छ है। प्रेम गर्नपर्छ हामीले पनि, हामीमा पनि परमेश्वरको सिद्ध प्रेम देखाउनु पर्छ। जब हामीमा परमेश्वरको सिद्ध प्रेम हामीले देखाउँछौँ भने उहाँको सुसमाचार फैलिएर जान सक्छ। हामीले सुसमाचार कसरी सुनाउने भन्दाखेरि हाम्रो जीवनद्वारा, पहिले हाम्रो फ्यामिलीद्वारा, पहिले हाम्रो परिवारबाट, पहिले हाम्रो आफ्नै परिचयबाट है। जब तपाईँ र मेरो जीवनबाट हामीले सुसमाचार सुरु गर्छौँ भने हामीले प्रेरितको पुस्तक पढेर सकेका छौँ हामीले होइन, प्रेरितको पुस्तक पावल र पत्रुसको सेवकाईको बारेमा हामीले धेरै हेरेका छौँ, उहाँहरूको टेस्टमुनी है, गवाईको बारेमा, पावलको गवाईको बारेमा, पत्रुसको गवाईको बारेमा हामीले पढ्दै थियो। जब उनीहरू चाहिँ पहिले आफ्नो ठाउँमा गवाई बन्यो, त्यस पछाडि उनीहरू संसारको सारा कुना कुनामा गवाई बनिन पुगेको थियो होइन। त्यसरी नै आज पहिले आफ्नो वरिपरि हामी राम्रो भएर एक अर्कालाई माया गरेर प्रेम गरेर एक अर्कालाई हामी प्रेम देखाएर सुसन्देश दिएर चाहिँ हामी परमेश्वरको राज्य त्यसरी हामी फैलाउँदै जान सकिन्छ है। हामी प्रेममा रहनपर्छ, हामीले पनि एक दुसरालाई माया गर्नपर्छ, प्रेम गर्नपर्छ, एक अर्कालाई घृणा गर्नु हुँदैन। तर यी युदीहरूले एक अर्कालाई घृणा गर्थे, एक अर्कालाई एकदमै हेला होचो गर्थे, नराम्रो गर्थे यिनीहरूले है। तर हामीले चाहिँ प्रेम गर्नपर्छ भनेर पावलले सिकाएको छ। आज तपाईँ र मैले पनि प्रेम गर्नपर्छ है, तपाईँ र मैले पनि ख्रिस्टको प्रेम पाएको छ, ख्रिस्टको प्रेम अरूलाई दिन सक्नुपर्छ है, अनि उहाँको प्रेमलाई हाम्रो जीवनबाट देखाउन सक्नुपर्छ भन्ने कुरोहरूलाई हामी यहाँबाट बुझ्छौँ है। र तपाईँलाई अझै पढ्नुहोस्, अध्ययन गर्नुहोस्, एकदमै चुनौतीपूर्ण वचन छ, अनि साँच्चै नै यो वचन एकदमै महत्त्वपूर्ण छ। हामीलाई पनि कतिवटा गाह्रो परिस्थितिहरू हुन्छ हाम्रो जीवनमा, कहिले कहिले काहीँ दुःख आउँछ, पीर आउँछ, सङ्कष्ट आउँछ, तर हामी जस्तोसुकै परिस्थितिमा पनि प्रभुमा हामी अगाडि बढ्दै जाउँ है। प्रभुमा हामी कहिले पनि पछि नहटौँ, उहाँको सेवकाईको निम्ति, उहाँको लागि हाम्रो हृदय जहिले पनि भोको हुनुपर्छ है। हामीलाई आत्मिक लडाई गर्नु, आत्मिक दौडमा जानको लागि धेरै गाह्रो हुन्छ, बेला बेला हामीलाई रोक्न खोज्छ है, धेरै कुरोबाट हामीलाई थकित आउँछ, कहिले काहीँ हामी एकदमै थकेको महसुस हुन्छौँ, तर पनि हामी हरेस नखाउँ, प्रभुमा अझै पनि बढ्दै जाउँ। हाम्रो लागि पनि परमेश्वरको वचन छ, हामी सुसमाचार है हाम्रो लागि परमेश्वरले दिनुभएको छ, सुसमाचार हामीले यसरी नै पुरा गर्दै जानुपर्छ है। हिजो बेलुका हामीले एकदमै हाम्रो माइता पास्टर बाबाट हामीले चुनौतीपूर्ण वचन सुनिरहेको थियौँ, म त एकदमै उत्साहित भएँ होइन, आशिषित भएँ। उहाँले वचन बोल्दै हुनुहुन्थ्यो एकदम गहिरो प्रकारले। आज हामीलाई है बाइबलले सुरुदेखि आखिरीसम्म नै सुसमाचार राखिदिनु भएको छ। आज हामी चाहिँ आफै आफैमा घमण्ड होइन है, हामी कति मानिसहरू आफै आफैमा घमण्ड गर्छौँ है, तर हामी चाहिँ घमण्ड गर्नु हुँदैन, हामी ख्रिस्ट येशूमा भएर घमण्ड गर्नुपर्छ। प्रभुले दिएको वचनमा हामी रहेर अगाडि बढ्नपर्छ, परमेश्वरको वचनलाई चाहिँ हामीले एकदमै स्थान दिएर प्रभुले दिएको आज्ञालाई हामीले पालन गरेर जानुपर्छ है। प्रभुले आशिष दिउन् र हामी साँच्चै नै हामीलाई परमेश्वरले दिनुभएको
हाई वचन अनुसार हामी उहाँको परमेश्वरको अधीनमा बसेर परमेश्वरको इच्छामा रहेर उहाँको अगुवाईलाई खोजेर हामी अगाडि बढ्दै जान पर्छ है। पहिलोचोटि हाम्रो सबैभन्दा पहिलो स्थानमा हाम्रो परमेश्वरलाई दिनुपर्छ हामीले है। र भन्दै म यहाँ आजको वचनलाई म यहीँ नै राख्छु। तपाईँहरूले पास्टर बाबुले बोलिनु भयो होला, भोलिदेखि हाम्रो भोलि उहाँको दफन कार्य हुन्छ फिनरल, अनि भोलि बेलुका 5 बजीदेखि हाम्रो शनिबारको दिनसम्म 3 दिन मात्रै दिदीले सङ्गति राख्ने कुरा गर्नु भएको छ। अनि हामीले सान्त्वना सङ्गति राख्दैछौँ भोलि 5 बजी, अनि पर्सि पनि 5 बजी, अनि शनिबार चाहिँ थाहा छैन, टाइम मिलाउनु पर्छ है। अनि तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। हामी हाम्रो जुम चाहिँ यही जुम चलाउँछौँ होला हामी है। तपाईँहरूले पनि त्यो समय निकालेर यदि सक्नुभयो भने, हाम्रो यो डिभोसनको फ्यामिली परिवारमा परेको चोट हो है, हामी सबै मिलेर उहाँको त्यो घाउमा मलम लगाउने कामहरू हामी गर्न सक्छौँ। यो सूचना सहित हजुरहरूलाई यो प्रार्थनाको विषय पनि हो र हुन्छ। मेरो विषय यति नै, आज धेरै नै है यो कोभिडले फेरि पनि मान्छेहरूलाई लानु थालिरहेको छ। प्रार्थना गरौँ अनि सचेत पनि बस्नु, होसियारी पनि हौँ, किनभने यो चाहिँ एउटा ख्यालठट्टा मान्ने कुराहरू चाहिँ होइन है। आज ख्यालठट्टा गर्दा गर्दै मान्छेको ज्यानहरू गइरहेको हुन्छ, त्यसै कारणले गर्दा हामी प्रार्थनामा रहेर संसारमा कति कुरा हामीले सतर्क पनि अप्नाउनु पर्ने हुन्छ, अनि त्यो सतर्कमा पनि बस्यौँ भने हामीलाई सजिलो हुन्छ जिउनको लागि। हुन्छ, मेरो विषय यति नै। फेरि पनि सबैलाई जय मसीह। विषय राखेका छौँ, उहाँले सुनिसक्नु भएको छ, सबैले जति विषय आएको छ हामी सबैले आफू आफूले हामी प्रार्थना गर्नेछौँ र म अन्तिममा आमेन गर्नेछु। र विशेष गरेर हामी परमेश्वरमा विश्वास गर्ने जाति हौ र हामीलाई एउटा परमेश्वरको वचन शक्ति हो र हामीले उहाँमा विश्वास गर्नुपर्छ। ती सबै कुराहरू जाति हुन्छन् अनि उहाँले उहाँको समयमा ती सबै कुरालाई अनि असल बनाउनु हुनेछ, हाम्रो यो विश्वास हो। र भन्दै उहाँले धेरै हामीले सुन्न सकिन्छ। 12 वर्षसम्म रगत भएको स्त्रीलाई उहाँले जाति पार्नु भएको छ, अनि यस्ता उहाँको शक्तिहरूलाई, उहाँको महिमाको कामहरूलाई हामीले थाहा गरेका छौँ। र भन्दै म विशेष प्रार्थना गर्नेछु, यहाँहरू सहभागी हुन सक्नुहुनेछ, विशेष गरेर उहाँलाई धन्यवाद दिउँ अनि प्रार्थना गरौँ सबैजनाले सबै हुन सक्नुहुनेछ। थ्याङ्क यू जिजस। महान जीवित परमेश्वर बाबु, धन्यवाद तपाईँलाई, हामी तपाईँलाई महिमा तपाईँलाई प्रशंसा हामी दिँदछौँ। धन्यवाद छ प्रभु, विशेष गरेर तपाईँका छोरा छोरीहरूले जति विषयहरू आएको छ र प्रभु साथै तपाईँले सुनिसक्नु भएको छ, साथै नै प्रभु आज माथि छको 8 पद म याद गर्छु। तपाईँको वचनले भन्छ आज तिमीले माग्नु र भन्नुभन्दा अगाडि नै म तिमीहरूको हृदय कुरालाई बुझ्ने म परमेश्वर हुँ। तपाईँको वचनले भन्छ साँच्चै नै प्रभु तपाईँले जानिसक्नु भएको छ, थाहा गरिसक्नु भएको छ र प्रभु हामी विशेष तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँको शक्तिशाली वचन हिब्रू 4:12 हामी याद गर्छौँ र तपाईँको वचनलाई हामी पठाउँछौँ। यसरी प्रभु साँच्चै नै विशेष गरेर समस्याहरू छन् प्रभु तपाईँको छोरा छोरीमा, हाम्रो आदरणीय पास्टर भाउ साइमन हुनुहुन्छ, उहाँको तपाईँको समस्या छ, फोका छ, त्यो फोकाहरूमा दुखाइहरू भइरहेको छ प्रभु साँच्चै नै त्यो दुखाइहरूलाई हामी तपाईँको वचनमा पठाउँछौँ। अनि साँच्चै तपाईँले ती सबै नसाहरूमा छोडिदिनुहोस् तपाईँको, अनि साँच्चै त्यो मलम पटकामा गरिदिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ विशेष गरेर, अनि प्रभु साँच्चै जुन हाम्रो मनमाया दिदी हुनुहुन्छ, उहाँको जुन घाटीमा समस्या छ भन्ने हुनुहुन्थ्यो प्रभु, साथै आफ्नो छोरीलाई साथै हरेक रोगहरूबाट साथै त्यो नसा नसा समस्या छ होला प्रभु साँच्चै नै हामी तपाईँको नाउँमा सबै नदिने
ती दुष्ट कुराहरूलाई हामी यीशुको नाउँमा हामी साँच्चै इन्कार गर्दछौँ। आफ्नो छोरीमा तपाईँको असल वचन हामी पठाउँछौँ। प्रभु त्यो छोरीलाई अनि साँच्चै असल निन्दा छ अनि साँच्चै निन्दा तपाईँले दिनुहोस् र प्रभु त्यो दुखाइहरूमा सबै तपाईँको मलाई पट्टि तपाईँले गर्नुहोस्। हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ गरेर किनभने बहिनी हुनुहुन्छ उहाँको यात्रा छ भनेदेखि साँच्चै प्रभु त्यो परिवारको यात्रालाई हामी तपाईँको हातमा राख्छौँ र प्रभु साँच्चै तपाईँले उहाँ जहाँ जानुहुन्छ उहाँको त्यो गन्तव्यसम्म तपाईँ पुर्याउनुहोस् र प्रभु तपाईँको महिमा होस् र प्रभु उहाँको जुन उद्देश्यमा जाँदै हुनुहुन्छ ती सबै कुराहरू पुरा गरेर फेरि अनि फर्किआउनुमा प्रभु तपाईँको सहायता तपाईँको अनुग्रह तपाईँको कृपा रहोस्। विशेष गरेर प्रभु हाम्रो भाइ दन्दा अनि विषय छ प्रभु साँच्चै जुन विषय राख्नु भएको छ प्रभु तपाईँले सुनिसक्नु भएको छ तपाईँको हातमा राख्छौँ र प्रभु आफ्नो छोरामा दुखाइहरूमा अनि साँच्चै ती सबै कुरामा तपाईँको वचन पठाउँछौ र प्रभु साँच्चै तपाईँले नै ती छोरालाई तपाईँले चङ्गाइदिनुहोस् किनकि जीवित परमेश्वर साँच्चै यात्रा पाँचको अनि साँच्चै तेह्र चौध पन्ध्र सोह्र पाँचलाई दावी गर्छु अनि साँच्चै प्रभु अनि साँच्चै प्रस्थान पन्ध्रको छब्बिस पदलाई म दावी गर्छु साँच्चै प्रभु किनकि तपाईँले भन्नुभएको छ म निको पार्ने प्रभु साँच्चै प्रभु जति बिरामी हुनुहुन्छ प्रभु साँच्चै तपाईँको वचन द्वारा तपाईँले त्यो चङ्गाइ छुटकारा सबै हरेक शोकहरूलाई हामी तपाईँको नाउँमा ती सबै कुराहरू सान्त्वना मिलिकन फेरि नयाँ भएर साँच्चै दुनियाँमा तपाईँ साथमा जानुहोस्। प्रभु धन्यवाद छ जुन भोलिको दशी सबै कुराहरू असल हुन सकोस् र प्रभु अनि भोलिदेखि उहाँको घरमा सेवकाई छ सबै कुरामा प्रभु तपाईँको अनि साँच्चै असल कुरा हुन सकोस् तपाईँको जीवित वचनहरू अनि साँच्चै त्यहाँ बोलिने छन् जुन वचनद्वारा त्यो परिवारलाई एउटा साँच्चै सान्त्वना दिन सकोस्। प्रभु धन्यवाद छ विशेष गरेर अनि साथै सबै कुरामा तपाईँलाई महिमा तपाईँलाई प्रशंसा तपाईँलाई धन्यवाद दिन्छ। विशेष गरेर रेजिना बहिनी हुनुहुन्छ प्रभु साथीले उहाँले विषय राख्नु भएको छ प्रभु साथीले प्रभु तपाईँको अनि साँच्चै त्यो वचनलाई हामी पठाउँछौँ प्रभु साँच्चै उहाँले भन्नुहुन्थ्यो आज जो समस्याहरू आइरहेका छन् त्यो इन्डियामा धेरै त्यस्ता हरेक ठुल्ठुला समस्याहरू आइरहेका छन् प्रभु साँच्चै तर तपाईँको वचन हामी पठाउँछौँ प्रभु साँच्चै नै आज त्यो ठाउँमा सबै कुरामा तपाईँको शान्ति अनि खोज प्रभु त्यस्ता हरेक रोग कष्टहरू ती सबै कुराबाट तपाईँले बचाउनुहोस् प्रभु अनि त्यो परिवारलाई प्रभु साँच्चै तपाईँले बचाउनुहोस् तपाईँको सुरक्षा अनि साँच्चै तपाईँको साँच्चै महिमा धन्यवाद छ थ्याङ्क यू जीजस यी सबै कुरामा तपाईँलाई महिमा धन्यवाद छ यो सबैमा जति बेला भएको छ सबैमा तपाईँको शान्ति तपाईँको कृपा प्रशस्त म बोल्दछु र प्रभु धन्यवाद छ। अब विशेष गरी प्रभु हामी कति दिन छ कति रात छ अनि साँच्चै प्रभु ती सबै कुरामा दिन हुनेलाई प्रभु साँच्चै काममा जानुपर्छ रात मन आराम गर्नुपर्छ ती सबै कुरामा तपाईँको सुरक्षा रहोस् साँच्चै सबै कुरा तपाईँले महिमा आदर भक्ति तपाईँलाई चढाउँदै सबै कुरा महिमा तपाईँलाई दिँदै बिन्ती येशु प्रभुको नाममा Amen. Amen. I love you, Master.